नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईहरुलाई आजको यस भिडियोमा चाहिँ बीबीएस फर्स्ट इयरको अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर नम्बर 2 को थ्योरी टपिक्सहरुको बारेमा चर्चा गर्नेछु र हामीलाई अकाउन्टबाट पनि थ्योरीको चाहिँ 45 मार्क्स आउँछ। त्यही भएर इम्पोर्टेन्ट छ क्या यो है, एकदम इम्पोर्टेन्ट छ। त्यही भएर म नबिसाइ भए पनि तपाईहरुलाई यो फोकस गराएर ल्याइरहेको छु हैन। अब त्यो थ्योरीको त न्यूमेरिकल भिडियो आइहाल्यो, थ्योरी नबनाऊ भनेको फेरि मलाई नै चित्त बुझेन हैन। यति बेलै तपाईलाई हेल्प नगरे कसलाई गर्ने? युट्युब च्यानल खोलिसकेपछि हुन्छ नि त हैन। ल अब ख्याल गर्ने है, हाम्रो च्याप्टर 1 मा मैले गराइसके। च्याप्टर 1 बाट एउटा क्वेशन आउँछ, ख्याल गर्नुस्। यो पनि हेर्नुस्, 2 मार्क्स को त एउटा कन्फर्म नै हो यहाँबाट है। फेरि भन्छु फेरि पढेन भने बर्बाद हुन्छ। अनि 5 मार्क्स मा पनि आउला भन्ने कुरो हो यहाँबाट। त्यही भएर थोरै छ, धेरै टपिक छैन, थोरै टपिक छ, मज्जाले हेर्ने ल। ठीक छ। हाम्रो च्याप्टर 2 मा छ कन्सेप्चुअल फ्रेमवर्क अफ अकाउन्टिङ, लेखाविधिका अवधारणागत संरचनाहरू भन्ने छ। र च्याप्टर 1 को मैले भिडियो लगाइसकेको छु। अनि मैले 2079 मा आएको एक्जामको पेपरको सोलुसन पनि लगाइदिएको छु। त्यहाँ चाहिँ मैले तपाईले त्यो भिडियो नछुटाउने है 79 को सोलुसन, किनभने त्यहाँ मैले ब्रिफ क्वेशन पनि गरिदिएको छु, 2 नम्बरमा आएको थ्योरी पनि गरिदिएको छु, अनि त्यो 10 नम्बर एकवटाको थ्योरी पनि गरिदिएको छु के। त्यही भएर त्यो भिडियो एकदम इम्पोर्टेन्ट छ, लगाइदिसकेको छु अगाडि है। प्लेलिस्टमा गएर सम्पूर्ण च्याप्टरको भिडियोहरु तपाई हेर्न सक्नुहुन्छ, हेर्नु होला है। अब हाम्रो यो च्याप्टरमा सबैभन्दा यो टपिक्समा पढ्नुपर्ने पहिलो टपिक छ, यो च्याप्टरको पहिलो टपिक छ हाम्रो जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल ग्याप, जीएएपी ग्याप है, सर्वमान्य स्वीकृत लेखाविधिका सिद्धान्तहरू। यो जीएएपी को कन्सेप्ट 2 नम्बरमा लेख्न आउन सक्छ, तपाईं यसबाट 5 नम्बरमा पनि आउन सक्छ, ख्याल गर्ने। व्हाट इज ग्याप भनेर सोध्न सक्छ। के हो त जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, सर्वमान्य स्वीकृत लेखाविधिका सिद्धान्तहरू भनेको के हो भनेर आउँछ। अब के हो यो भन्दाखेरि, ग्याप भनेको के हो भन्दाखेरि लेखाविधिको है, लेखाविधिका सर्वमान्य स्वीकृत सिद्धान्त भनेको के हो भनेको छ। अब लेखाविधि ध्यान दिने, लेखाविधि भनेको एकाउन्टिङ, एकाउन्टिङमा हामी जुन जुन काम गर्छौं नि, एकाउन्टिङ भित्र रेकर्ड राख्ने, क्लासिफिकेसन गर्ने, समराइजेसन गर्ने, त्यसपछि हामीले कन्क्लुजन निकाल्ने अनि एनालाइसिस गर्ने भन्यौ, यी कामहरू भन्यौ हो। तर लेखाविधिले गर्ने कामहरू, उसले राख्ने हिसाब किताबहरू हावा तालको भरमा राखेको हुँदैन, ख्याल गर्ने है। यसले राखेको हिसाबहरू एउटा नियम, एउटा मान्यता, एउटा सिद्धान्त भित्र रहेर त्यो नियमलाई पालना गरेर हिसाब राखेको हुन्छ। त्यही भएर यो लेखाविधिले निकाल्ने हिसाबहरू जसले हेरेर प्रयोग गर्छन् भनेको यसका युजरहरू जो हुन्छन् नि, मैले इन्टरनल युजर एक्सटर्नल युजर भनेका थिएँ नि च्याप्टर 1 मा हो। लेखाविधिको नतिजा जो व्यक्तिहरूले प्रयोग गर्छन् ती व्यक्तिले त्यो लेखाविधिको नतिजा हेरेर ओ ल यो चाहिँ करेक्ट है, अब यो ल यसले यो डाटाले यो एन्सर निकाल्यो, यो करेक्ट छ भनेर उनीहरू त्यो सूचनाप्रति एकदमै विश्वास गर्छन्, भरोसा गर्छन्। किन भन्दाखेरि यो लेखाविधिले निकालेको नतिजाहरू त्यत्तिकै निकालेका होइनन्, हावाको भरमा निकालेका होइनन्, एउटा मान्यतालाई पालना गरेर, एउटा थ्योरीलाई पालना गरेर निकालेको हुन्। त्यही भएर सबैले स्वीकार गर्छन् यसको नतिजालाई। मैले ब्याकग्राउन्ड भने अब यति भनिसकेपछि यसको अर्थ पनि आइसक्यो, तर अर्थ म फेरि भन्छु, हेर्नुस् है। ल के हो त ग्याप भनेको, के हो भन्दाखेरि ध्यान दिने, ग्याप भनेको अथवा नेपालीमाबाट लेख्दाखेरि यही भनेको भनेर लेख्नुस् न। ग्याप भनेको अथवा सर्वमान्य स्वीकृत लेखाविधिका सिद्धान्तहरू भनेका लेखाविधिका विभिन्न नियम, मान्यता, सिद्धान्त र अभ्यासहरूको समूह अथवा सङ्कलन हो, जसबाट अथवा जसको आधारमा लेखाविधिका कार्यहरू अथवा हिसाब किताब राख्ने गरिन्छ र जसबाट प्राप्त नतिजालाई सम्पूर्ण प्रयोगकर्ताहरूले एकदमै धेरै विश्वास गर्ने गर्दछन् भनेर भन्दिने। यति भए सक्यो है। के रह्यो भनेको चाहिँ के अरे, लेखाविधिका चाहिँ विभिन्न मान्यता, सिद्धान्त, अभ्यासहरूको नियमहरूको समूह हो। ठिक छ। अनि लेखाविधिका सिद्धान्त सर्वमान्य स्वीकृत सिद्धान्त भनेको अनि यसबाट प्राप्त हिसाब चाहिँ यसले चाहिँ त्यही नियमहरू सिद्धान्तका आधारमा हिसाब राख्ने भएकोले त्यसबाट प्राप्त नतिजा सबैले स्वीकृत गर्छन्, सबैले एक्सेप्ट गर्छन् र विश्वास गर्छन् भन्न खोजेको। अब यसका विशेषताहरू है, जेनरल ग्यापका विशेषताहरू के हुन् भनेर आयो भने 4 वटा। समसामयिकता भनेको रिलिभेन्स, यसले दिने इन्फर्मेसन समसामयिक, अहिले करेन्ट सिचुएसनको घटनासँग सम्बन्धित हुन्छ। हामीले वर्तमान समयमा आवश्यक पर्ने इन्फर्मेसनहरू दिन्छ यसले बिना त्रुटि है। विशेषणीयता रेलिभेन्सी, यसबाट यसले निकाल्ने सूचनाहरू तथ्यको आधारमा, प्रमाणको आधारमा, फ्याक्टको आधारमा हुन्छ, हावाको आधारमा हुँदैन, फ्याक्टको आधारमा हुन्छ। र यसले व्याख्या विश्लेषण गर्दाखेरि
यसले फेयर रूपमा है निष्पक्ष रूपमा व्याख्या विश्लेषण गर्छ। ठिक छ, बुझ्न सकिने अन्डरस्ट्यान्डेबिलिटी, यसबाट प्राप्त भएको जुन सूचनाहरू हुन्छन् यसबाट प्राप्त भएको नतिजा जुन युजरहरूले प्रयोग गर्छन् नि फाइनान्सियल स्टेटमेन्ट भनेको एकाउन्टिङका अथवा फाइनान्सियल एकाउन्टिङका जुन स्टेटमेन्टहरू विवरणहरू जो व्यक्तिले प्रयोग गर्ने हो त्यो प्रयोग गर्ने व्यक्तिले त्यो प्रयोगकर्ताले बुझ्न सक्ने गरी यसका हिसाब किताब राखिएका हुन्छन्, सबैले एकदम सजिलो तरिकाले बुझ्न सक्ने गरी। अनि तुलनायोग्य कम्पेरेबिलिटी भनेको हाम्रो हिसाब किताब राख्दाखेरि जुन फर्मेटिङमा राखेको हुन्छ अर्को कम्पनीले पनि त्यही फर्मेटिङमा राखेको हुनुपर्छ र एकअर्का बिचमा तुलना गर्न योग्य हुनुपर्छ र यसले राख्ने हिसाब किताबको फर्मेटिङ विश्वभरि एउटै हुन्छ। त्यही भएर ख्याल गर्नु, नेपालमा सुरुमा हामीले अर्कै तरिकाले फाइनल एकाउन्टहरू राख्थ्यौँ, इन्कम स्टेटमेन्ट बनाउँथ्यौँ, पछिबाट एनएफआरएस त्यसको कन्सेप्ट आउनुको उद्देश्य नै विश्वभरि हामीले राख्ने हिसाब किताब एउटै होस् भन्नलाई हो। ठिक छ, भयो। अब ख्याल गर्ने जेनरल एक्सेप्टेड एकाउन्टिङभित्र मुख्यतया दुईटा कुरा पर्छ, एउटा बेसिक एकाउन्टिङ कन्सेप्ट अथवा एजम्पसन पर्छ र यसको अर्को कन्भेन्सन्सहरू यसका प्रथाहरू पर्दछन्। त्यही भएर हामी सबैभन्दा पहिला बेसिक एकाउन्टिङ कन्सेप्ट नै लेखाविधिका आधारभूत अवधारणाहरू हामी अध्ययन गर्छौँ। यहाँ मैले अवधारणा 9वटासम्म लेखाएको छ है, बुकमै यही भएको छ। 9वटा मध्येमा एउटा त तपाईँको आँखा चिम्मेर हेर्नुहोस् कन्फर्म हो। ठिक छ, ल भइगयो। यो माथिको पनि हेर्ने यसको पनि एउटा 9वटा मध्येमा एउटा अवधारणा कन्सेप्ट आउँछ है। ल बिजनेस अब क्वेसन छ वाट इज बिजनेस इन्टिटी कन्सेप्ट भन्न आउन सक्छ, वाट इज मोनिटरी कन्सेप्ट भन्न आउन सक्छ, वाट इज गोइङ कन्सर्न कन्सेप्ट भन्न आउन सक्छ। सर भनिदिइहाल्छु ल, ख्याल गर्ने है। ल अनि एउटा कुरा म भनिदिइहाल्छु, मैले यी कुराहरू जुन पोइन्टहरू लिइरहेको छु हुन त जुनबाट लेख्यो भने त्यही यो मैले बुझ्दाखेरि मैले आफ्नो सजिलो तरिकाले बुझाउने, मैले जसरी बुझेँ त्यसरी बुझाउने, तपाईँलाई सजिलो तरिकाले मलाई सजिलो कसरी बुझ्दा चाहिँ मलाई कसरी बुझाइदिएदेखि म सजिलो तरिकाले बुझ्थेँ होला भन्ने म सोच्छु अनि म त्यसरी नै तपाईँलाई बुझाउँछु। मैले पुरा बुझाएको कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न नि त, सबैलाई कहाँ बुझिन्छ होइन। तर यी कुराहरू चाहिँ मान्छे हिसाबहरू बुझाउने फरक तरिकाले हुन्छ, कतिपय थ्योरीको नोटहरू लेख्ने फरक तरिकाहरू हुन्छन्। तर यिनीहरू चाहिँ मैले ठ्याक्कै भनिदिन्छु तपाईँलाई, मैले अस्मिता पब्लिकेसनको अकाउन्ट बुकलाई फलो गरेर ल्याइदिइरहेको छु ल, किनभने मैले थ्योरी नोटहरू बनाइसकेकै थिइनँ। इकोनोमिक्सहरूको अगाडिको बनाउँदाखेरि यो टाइम सबै सिद्धिसकिरहेको थियो है। अब यो सजिलो छैन, केही पनि छैन, त पढाइराखेकै कुराहरू हो, ल ध्यान दिने। अब एकाउन्टिङ कन्सेप्टहरू, बिजनेस इन्टिटी कन्सेप्ट, व्यावसायिक अस्तित्वको अवधारणा भनेको के हो? यो भनेको ख्याल गर्नुहोस् है, यो भनेको हाम्रो बिजनेसको पनि छुट्टै अस्तित्व हुन्छ। जस्तै मेरो एउटा छुट्टै छ नि त अस्तित्व, जस्तै मेरो नाम प्रवीण दाहालबाट मेरो नाम यो भयो भने अब मेरो नामले म आफ्नै सामानहरू किनबेच गर्छु, मेरो नाम लिएर म पढ्न जान्छु, मेरो नामले कारोबार गर्छु, मेरो नाम लिएर सम्पत्तिहरू किनबेच गर्छु भने हो यस्तै व्यक्तिको आफ्नो नामको पहिचान भए जस्तै संस्थाको पनि छुट्टै अस्तित्व छुट्टै पहिचान हुन्छ र संस्थाले हाम्रो व्यवसायले उसको आफ्नै नामबाट सम्पत्ति किन्छ, आफ्नै नामबाट दायित्वहरू लिन्छ, लोनहरू लिने कामहरू गर्दछ। ठिक छ, आफ्नै नामबाट कारोबार गर्छ, व्यक्तिको जस्तै पहिचान हुन्छ। द मोनिटरी कन्सेप्ट, मौद्रिक मापनको अवधारणा भनेको लेखाविधिले हिसाब किताब राख्दा कारोबारहरू गर्दाखेरि मुद्रामा व्यक्त गर्न सकिने कारोबारहरूको मात्रै रेकर्ड राख्दछ भन्ने अवधारणा नै मौद्रिक मापनको अवधारणा हो। कुनै पनि कर्मचारी कति रुयो, कति घन्टा रुयो होइन, कम्पनीले नाफा कमाएको बेलामा उनीहरूको मालिक कति खुसी भए, कति हाँसे, त्यो कति मूल्यको हाँसे, त्यस्तो कहिलेका भावनाका कुराहरू, त्यस्ता कुराहरू, फिलिङ्सका कुराहरू रेकर्ड राख्दैन, पैसामा व्यक्त गर्ने कुराहरूको त रेकर्ड राख्छ होइन भन्ने अवधारणा नै त्यही हो। द गोइङ कन्सर्न कन्सेप्ट, निरन्तर अस्तित्वको अवधारणा। निरन्तर अस्तित्वको अवधारणा भनेको चाहिँ के भन्दाखेरि हाम्रो कम्पनी चाहिँ आज खुल्यो अब 1 वर्षमा बन्द गर्ने भनेको हुँदैन, त्यो अनन्तकालसम्म चलिरहन्छ भन्ने मान्यता नै निरन्तर अस्तित्वको अवधारणा हो र यही लामो समयसम्म चलिरहन्छ भन्ने अवधारणा, यही मान्यताको आधारले गर्दाखेरि हाम्रो व्यवसायभित्र फिक्स एसेट्स, करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिज, लङ टर्म लाइबिलिटिज हुने गर्छ क्या। किनभने फिक्स एसेट्स किन ल्याएको त भन्दाखेरि व्यवसाय 25सम्म चल्छ, त्यही भएर 5-10 वर्षसम्म चल्ने, 20-50 वर्षसम्म चल्ने मेसिन पनि किनौँ न भन्न किनिन्छ हामीले। 1 वर्षमै व्यवसाय बन्द हुन्छ भन्ने हामीलाई थाहा हुन्थ्यो भने हामी त्यस्तो किन्दैनथ्यौँ। ठिक छ, त्यही निरन्तर अस्तित्वकै कारणले गर्दाखेरि व्यवसायले दीर्घकालीन सम्पत्ति र दीर्घकालीन दायित्वहरूको कारोबार गर्छ भनिदिने। ल लागत अवधारणा, द कस्ट कन्सेप्ट। लागत अवधारणा भनेको व्यवसायले आफ्नो कारोबारहरूको अथवा लागतको हिसाब किताब राख्दाखेरि अथवा खर्चको हिसाब किताब राख्दाखेरि
ठ्याक्क त्यसको लागत मूल्यको आधारमा राख्छ, बजार मूल्य होइन लागत मूल्यको आधारमा हिसाब किताब राख्दछ भन्ने कुरा चाहिँ यसले गर्दछ। जस्तै भन्न खोजेको सपोज मानिदिउँ तपाईँले मेसिनरी है मेसिनरी 2 लाखमा किन्नुभयो, योचोटि 2 लाखमा किन्नुभयो है, तर फेरि केही समय पछाडि यसको भाउ घटेर 1,80,000 भयो भने अब उसले त्यो 1,80,000 को आधारमा राख्दैन, त्यही 2 लाखकै आधारमा राख्छ, जति खर्च भएको छ रियल कस्ट कति हो त्यसको आधारमा राख्छ। सपोज मानिदिउँ एउटा मेसिन थियो अनि त्यसको 2 लाखमा किनेको थियौँ, 10% डिप्रेसन काट्थ्यौँ भने चाहिँ 1 वर्षमा 20,000 डिप्रेसन काट्यो, अब 1 वर्ष पछाडि 1,80,000 यसको मूल्य हुने भयो। तर 1 वर्ष पछाडि चाहिँ यसको फेरि त्यो भ्याल्यु चाहिँ बढेर 5 लाख पुग्यो अरे, तर अब यो बिजनेसले त्यो बजार मूल्य बढेर 5 लाख भने 5 लाखमा रेकर्ड राख्दैन, उसको मूल्य 2 लाख थियो त्यसमा डिप्रेसन घटाएर अब 1,80,000 कै राख्छ। भन्न खोजेको हामीले हिसाब किताब लागतको हिसाब गर्दा अथवा खर्च अथवा लागतको हिसाब किताब गर्दाखेरि त्यसको वास्तविक लागत मूल्यमा हिसाब किताब राख्छौँ, बजार मूल्यमा होइन। द डुअल एस्पेक्ट कन्सेप्ट, द्विपक्षीय अवधारणा। द्विपक्षीय अवधारणा भनेको के भन्दाखेरि हामीले हिसाब किताब गर्दाखेरि दुईटा साइडमा असर पार्ने तरिकाले हरेक कारोबारको डेबिट र क्रेडिट हुने तरिकाले हामी हिसाब किताब राख्छौँ डबल इन्ट्री सिस्टमको आधारमा है। ठिक छ, भइगयो, यति बुझिहाल्नुभयो। अकाउन्टिङ पिरियड कन्सेप्ट, लेखा अवधिको अवधारणा ख्याल गर्ने। यो लेखा अवधिको अवधारणा चाहिँ यो गोइङ कन्सर्न कन्सेप्ट निरन्तर अस्तित्वको अवधारणाले गर्दाखेरि यो अवधारणा जन्मेको हो। यो भान्जो त्यतिखेर जन्मेको है, यो भान्जोको मम्मी चाहिँ यो, ड्याडी मम्मी चाहिँ यो, किनभने यसले निरन्तर लामो समयसम्म चल्छ भनौँ। अब सपोज कम्पनी 50औं वर्षसम्म चल्यो भने अब हिसाब किताब चाहिँ कहिले राख्ने त? 50 वर्ष पछाडि हिसाब किताब राखेर आज राम्रो छ कि नराम्रो छ भन्ने थाहा पाइन्छ र हिसाब किताब त प्रत्येक वर्ष राख्ने पर्यो नि त। त्यही भएर लेखा अवधिको अवधारणा भनेको चाहिँ व्यवसायको सञ्चालन नतिजा अवस्था थाहा पाउन हामीलाई विभिन्न समय अवधिको हामीले सञ्चालन नतिजाको अवस्था थाहा पाइरहनु पर्ने हुन्छ र व्यवसायको सञ्चालन नतिजा अवस्था थाहा पाउनका लागि व्यवसायको समय अवधिलाई विभिन्न भागमा विभाजन गरिन्छ। त्यो विभिन्न भागमा सञ्चालन नतिजाको अवस्था थाहा पाउनको लागि विभाजन गरिएको समय अवधि नै हाम्रो के हो? लेखा अवधिको अवधारणा हो। र यसले चाहिँ विशेष गरी त्यो समय अवधि चाहिँ लेखाको समय अवधि चाहिँ 1 वर्षको हुन्छ भन्ने मान्यता गरेर राख्छ। त्यही भएर हामीले हिसाब गर्दाखेरि प्रत्येक वर्षको अन्तिममा राख्छौँ क्या, एक वर्षमा राख्छौँ, किनभने 1 वर्षभरिकै सञ्चालन नतिजाको अवस्था नाफा नोक्सान कति छ, एसेट्स क्यापिटल लायबिलिटिज कति छ, त्यो कुरा थाहा पाउनको लागि 1 वर्षमा हिसाब किताब राख्छौँ। बुझ्नु नि? लेखा अवधिको अवधारणा भनेको चाहिँ सञ्चालन नतिजाको अवस्था थाहा पाउनको लागि व्यवसायको समय अवधिलाई विभिन्न भागमा विभाजन गरिन्छ, त्यसलाई नै यो भनिन्छ र विशेष गरी 1 वर्षको अवधिमा विभाजन गरिन्छ भन्दिने यति भनिदिने। द रियलाइजेसन कन्सेप्ट, प्राप्ति अवधारणा अथवा यसलाई द रिसिप्ट कन्सेप्ट है, रिसिप्ट कन्सेप्ट पनि भनिन्छ। प्राप्ति अवधारणा भनेको यसले चाहिँ प्राप्ति भनेको कुनै पनि व्यवसायको आम्दानी, जस्तै के प्राप्त गरिन्छ त? आम्दानी प्राप्त गरिन्छ होइन। व्यवसायले आम्दानी प्राप्त गर्दाखेरि चाहिँ त्यो पैसा जहिले रिसिभ भयो त्यसको आधारमा होइन, आम्दानी कुन समयमा भयो, आम्दानीसँग सम्बन्धित कारोबार जुन समयमा भयो त्यसको आधारमा चाहिँ आम्दानीको हिसाब किताब राख्नुपर्छ भन्ने कुरा गर्दछ यसले। ठिक छ, रियलाइजेसन कन्सेप्टले। सपोज मानिदिउँ मैले जस्तै सामान बिक्री गरेर मेरो पैसा आउने हो नि त, हो कि होइन? जस्तै सामान बिक्री गरेर पैसा आउने हो होइन। सपोज मैले सामान आज कुन महिना? आज भनेको असार होइन, आज भनेको असोज। ल, आज असोज महिना भने मैले सामान बेचेको छुइनँ, मङ्सिरमा मात्रै बेच्ने भएँ, तर मलाई त्यो मान्छेले चाहिँ लु ठिक छ तपाईँ एउटा सामान लिन्छ भन्दा आज एडभान्समा मलाई 1 लाख रुपियाँ दियो भने अब त्यो आज पाएको पैसालाई हामीले आम्दानी नमान्ने, सामान त बिक्री भएकै छैन नि भनेको कारोबार नभइकन अगाडि नै प्राप्त भएको पैसालाई आम्दानी नमान्ने, जुन दिन कारोबार हुन्छ त्यही दिन मात्रै त्यसलाई आम्दानी मान्नुपर्छ र हिसाब राख्नुपर्छ भन्छ यसले। ल, द एक्रुअल कन्सेप्ट भनेको उपार्जन अवधारणा हो। उपार्जन अवधारणा भनेको हामीले आम्दानीको पनि खर्चको पनि हिसाब किताब राख्छ, कारोबार भएको समयको आधारमा हिसाब किताब राख्नुपर्छ, पैसा रिसिभ भएको र पेमेन्ट भएको समयको आधारमा होइन भनेर भन्छ। ल, मैले जस्तै सामान किनेको छुइनँ, 500 रुपियाँ पैसा दिएँ भने त्यसलाई खर्च नमान्ने, जुन दिन सामान किनिन्छ त्यही दिन मात्रै खर्च मान्ने भन्छ यसले। आम्दानीको हिसाब राख्दाखेरि नि जुन दिन वस्तु बिक्री गरिन्छ त्यही दिन मात्रै आम्दानीको रूपमा रेकर्ड राख्ने भन्छ उपार्जन अवधारणा। कारोबार भएको समयको आधारमा रेकर्ड राख्ने है हिसाब किताबको। द म्याचिङ कन्सेप्ट भनेको मिलान अवधारणा। मिलान अवधारणाले चाहिँ के भन्छ भने हामीले कुनै पनि वर्षको अथवा कुनै पनि व्यवसायको हामीले हिसाब किताब राख्दाखेरि जस्तै नाफा अथवा नोक्सान निकाल्दाखेरि
सम्बन्धित वर्षको आम्दानीसँग मात्रै सम्बन्धित वर्षको खर्च घटाउनुपर्छ भनेको मैले 2080 सालको नाफा नोक्सान निकाल्दैछु भने 2080 सालको आम्दानीसँग 2080 सालकै खर्च घटाएर निकाल्नुपर्छ भन्छ क्या। भनेको आम्दानी र खर्चको तुलना चाहिँ सेम वर्ष एउटै पिरियड अवधिको मात्रै गर्नुपर्छ। आम्दानी 80 सालकोसँग 79 सालको खर्चको तुलना गर्न मिल्दैन भनेर भन्छ। खर्चको मिलान चाहिँ आम्दानी र खर्चको मिलान एउटै समय अवधिको हुनुपर्छ भन्छ। ल यी बेसिक कन्सेप्टहरू पनि हाम्रो ग्यापकै के हो, यी ग्यापकै थ्योरीहरू मध्येको हो। यो ग्यापभित्र त हामीले विभिन्न रुल्स रेगुलेसन थ्योरी प्रिन्सिपल्स होइन कन्सेप्टहरू पर्छन्, त्यही मध्येको कन्सेप्ट चाहिँ हाम्रो यति पर अब यहाँ। अब यो भित्र अर्को कन्भेन्सन पनि पर्छ, प्रथाहरू पर्छन्, त्यो पनि हामी हेर्छौँ। ठिक छ, हेर्नुहोस् है। यसकै अर्को टपिक छ हाम्रो बेसिक अकाउन्टिङ कन्भेन्सन है, आधारभूत लेखाविधिका प्रथा है। अगाडि हामीले पढेको त्यो बेसिक अकाउन्टिङ कन्सेप्ट लेखाविधिका आधारभूत अवधारणा चाहिँ हाम्रो लेखाविधिका रुल्स है नियमसँग प्रिन्सिपलसँग सम्बन्धित थियो। यो चाहिँ हाम्रो लेखाविधिको व्यवहारिक अथवा प्र्याक्टिससँग अभ्याससँग सम्बन्धित छ। त्यो रुल्स नियमसँग सम्बन्धित थियो, प्रिन्सिपलसँग, यो चाहिँ अभ्यास प्र्याक्टिससँग सम्बन्धित छ। त्यसरी लेखाविधिमा भइरहेका पुराना अभ्यासहरूलाई चाहिँ हामीले लेखाविधिका प्रथा कन्भेन्सन भन्छौँ। ल है, ल अब के छन् पुराना प्रथाहरू लेखाविधिका? एउटा स्थिरता कन्सिस्टेन्सी, रूढिवादिता कन्जर्भेटिजम्स, वस्तुगत मटेरियलिटी एन्ड पूर्ण खुलासा फुल डिस्क्लोजर। अब म भनिदिएँ सही यसको। ल स्थिरता भनेको कन्सिस्टेन्सी भनेको सधैँभरि एउटै पद्धति फलो गर्नु। जस्तै मानिदिउँ तपाईँले क्यास बेसिस फलो गरिरहनु भएको छ भने सधैँभरि क्यास बेसिस नै फलो गर्नु, एक्रुअल बेसिस फलो गर्दै हुनुहुन्छ भने सधैँभरि एक्रुअल बेसिस फलो गर्नु। अथवा तपाईँले डिप्रिसिएसन काट्दा मेसिनको डिमिनिसिङ मेथडबाट काट्दै हुनुहुन्छ भने प्रत्येक वर्ष डिमिनिसिङ नै काट्नु पर्यो, प्रत्येक वर्षै जुनसुकै मेसिन ल्याए पनि। अथवा स्ट्रेट लाइन फलो गर्दै हुनुहुन्छ भने सधैँभरि स्ट्रेट लाइन नै फलो गर्नुहुन्छ। हिसाब राख्दा एकाउन्टिङ मात्रै डिप्रिसिएसनको मात्रै इक्जाम्पल दिएको मात्रै हो। एकाउन्टमा हिसाब राख्दा जुनसुकै हिसाब राखे पनि तपाईँले जुन पद्धति फलो गर्नु भएको छ सधैँभरि त्यही पद्धति फलो गर्नु नै स्थिरता कन्सिस्टेन्सी हो है त। ल रूढिवादिता कन्जर्भेटिजम्स। रूढिवादिता भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले कुनै पनि भविष्यमा यस्तो हुनसक्छ भनेर कुनै पनि घटनाको पूर्वानुमान गर्यो भने त्यो राम्रो पक्षको चाहिँ पूर्वानुमान नगर्ने, अथवा राम्रो पक्षको पूर्वानुमान गरे पनि त्यसलाई चाहिँ स्टेटमेन्टमा अनुमान गरेको कुरा खुलासा गरेर नदेखाउने। यदि नेगेटिभ पक्षको नराम्रो पक्षको मात्रै पूर्वानुमान गरेर त्यो मात्रै यदि हामीले स्टेटमेन्टमा विवरणहरूमा देखाइन्छ भने त्यसलाई भनिन्छ हाम्रो के रूढिवादिता कन्जर्भेटिजम्स। भनेको निराशावादी कुराको अनुमान गरेर त्यसलाई ग्रहण गर्नु। सपोज भनिदिउँ तपाईँले यो वर्ष सेल्सको 25% नाफा निकाल्नुभयो, हामी रेसियोमा त पर्सेन्टमा पनि निकाल्छौँ नि त। अनि तपाईँलाई अर्को वर्ष कति होला भनेर त्यही विगतको आधारमा पूर्वानुमान गर्नु भनेर भन्नु भने सपोज अर्को वर्ष 40% नाफा हुन्छ भन्ने तपाईँलाई लाग्यो भने त्यो अनुमान चाहिँ तपाईँले गर्नुभयो ठिक छ, तर 80% नाफा हुन्छ भनेको कुरा चाहिँ नदेखाउने क्या, त्यहाँ नखुलाउने स्टेटमेन्टमा। तर यदि तपाईँले पूर्वानुमान गर्दा त्यहाँ घाटा हुन्छ भन्ने तपाईँलाई लाग्यो भने त्यो घाटा हुन्छ भन्ने कुरा चाहिँ ल अर्को वर्ष यति घाटा हुनेवाला छ भने त्यस्तो चाहिँ खुलाउने। ठिक छ नि, नेगेटिभ पक्ष चाहिँ हामीले खुलाएर त्यसलाई पूर्वानुमान गरेर त्यसलाई राख्छौँ भने त्यसलाई भनिन्छ रूढिवादिता। वस्तुगत मटेरियलिटी भनेको वस्तुगत भनेको चाहिँ हामीले हिसाब किताब राख्दाखेरि कारोबारलाई त्यो कारोबार हामीले गर्दै गरेको कारोबारको महत्त्व कतिको छ त्यसको आधारमा हिसाब किताब राख्ने। जस्तै महत्त्वको आधारमा, भ्याल्युको आधारमा, इम्पोर्टेन्सको आधारमा चाहिँ हिसाब किताब राख्ने। जस्तै तपाईँले मेसिन किन्नुभयो भने मेसिन त धेरै वर्ष चल्छ, धेरै वर्ष चल्ने भएकोले त्यसलाई हामी कहाँ राखिन्छ फिक्स्ड एसेट्स भनेर ब्यालेन्स सिटमा राखिन्छ। तर तपाईँले साग किन्नुभयो, सपोज भनिदिउँ तपाईँले कुनै पनि सानातिना कुराहरू किन्नुभयो भने किन्न त किनेको हो नि त, त्यो पनि त्यसमा पनि खर्च गरेको, तर त्यो लामो समयसम्म टिक्नेवाला थिएन। त्यही भएर त्यसलाई चाहिँ तपाईँले गुड्स पर्चेज भनेर इन्कम स्टेटमेन्टमा देखाउनु चाहिँ खर्चको रूपमा देखाइदिनुहुन्छ क्या यसरी। ठिक छ, धेरै टिकाउलाई एसेट्सको रूपमा लगेर राख्ने, अलिक कम टिकाउ खर्चै गरे पनि कम टिकाउमा गरेको छ भने, सामानहरूमै खर्च गरे पनि कम टिकाउमा गरेको छ भने चाहिँ ल्याएर गुड्समा राखिदिने। पूर्ण खुलासा फुल डिस्क्लोजर, अनुसूचीमा राखेर भए पनि पूर्ण विवरण खुलाउनु, यसको कुरा भनिन्छ। जस्तै फुल डिस्क्लोजर भनेको चाहिँ टोटल इन्फर्मेसन, डिटेल इन्फर्मेसन क्लियर बनाइदिनु, डिटेल इन्फर्मेसन सो गरिदिनु भन्न खोजेको। यदि हामीले बनाउँदै गरेको इन्कम स्टेटमेन्टमा सबै कुरा खुलाउन सकेन भने त्यसलाई अनुसूची भन्छ त्यसलाई, अथवा मुनिबाट डिटेल नोटमा खुलाएर भए पनि फुल इन्फर्मेसन राख्ने भन्न भन्छ। यो भनेको चाहिँ जस्तै भनिदिउँ तपाईँले सेलेरीको चाहिँ जस्तै इन्कम स्टेटमेन्टमा सेलेरी चाहिँ 1 वर्षको 10 लाख खर्च भएको छ भने 10 लाख देखाउनु भयो भने अब
त्यो 10 लाख कुन महिना कति खर्च भएको, महिनाको आधारमा कतिजना स्टाफलाई दिएको, कुन तहको स्टाफलाई दिएको, त्यो पुरै डिटेल त तपाईँले अनुसूचीमा अथवा मुनि नोटमा खुलाउनुपर्छ भनेर भन्छ क्या यसले है। ल भनेको एकाउन्टमा भइरहेका प्र्याक्टिसहरू भनेको यही हो, भइरहेको अभ्यास प्र्याक्टिस भनेकै कन्भेन्सन हो। ठिक छ। अब यो च्याप्टरमा अब एउटा अन्तिम टपिक छ हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड। ठिक छ। त्यो अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा पनि पढ्छौँ हामी, त्यो एकदमै इम्पोर्टेन्ट छ त्यो पनि। ठिक छ है त। ल अर्को हाम्रो टपिक रहेको छ एकाउन्टिङ स्ट्यान्डर्ड, यसलाई लेखामान भन्छ है। शब्द ख्याल गर्नुहोस् है, एकाउन्टिङ लेखाविधिको स्ट्यान्डर्ड मापदण्ड। लेखाविधिसँग भनेको लेखाविधिसँग सम्बन्धित गर्ने हरेक काममा चाहिने मापदण्ड। मापदण्ड भनेको स्ट्यान्डर्ड भनेको कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो काम कस्तो हुनुपर्छ, कुन गुणस्तरको हुनुपर्छ, त्यो काम कसरी गर्नुपर्छ भनेर अगाडि नै एउटा त्यसको वे बाटो, यति चाहिँ गर्नुपर्छ, यो आधारमा गर्नुपर्छ भनेर अगाडि नै एउटा तयारी गरिन्छ। एउटा त्यो प्लानिङ जस्तो भनेको यसरी गर्ने भनेर अगाडि नै बाटो देखाइन्छ भने त्यसलाई नै हामीले स्ट्यान्डर्ड भन्छ। अब एकाउन्टिङ स्ट्यान्डर्ड भनेको यसलाई फुल फर्ममा हाम्रो नेपालीमा लेखामान भन्छौँ। एकाउन्टिङ स्ट्यान्डर्ड भनेको हाम्रो एकाउन्टिङका कार्य गर्नको लागि है, भनेको लेखाविधिको विभिन्न कार्यहरू गर्नका लागि चाहिँ त्यो कार्य कसरी गर्ने भन्ने सम्बन्धित एउटा पोलिसी हो, यसरी गर्नुपर्छ भनेर बनाइने पोलिसी हो। एकाउन्टिङ स्ट्यान्डर्डले तोकेको नियमको आधारमा, यसको रुल्सको आधारमा एकाउन्टिङको हामीले एक्टिभिटिज गर्नुपर्छ, हिसाब किताब राख्नुपर्ने हुन्छ। यसले भनेकै नीति नियमभित्र रहेर हामीले फाइनल एकाउन्टहरू, फाइनान्सियल स्टेटमेन्टहरू बनाउनुपर्छ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू है। ल बुझिहाल्नुभयो हुन्छ नि, यो एउटा एकाउन्टको एक्टिभिटी, एकाउन्टिङ एक्टिभिटिज यस्तो चाहिँ बन्नुपर्छ है भनेर बनाइएको पोलिसी। ठिक छ। ल भइगयो, नेपाली र इङ्ग्लिस दुइटैमा भयो। मलाई सर भनिदिन्छु, यो लेखा सम्बन्धी लिखित नीति हो जुन लेखामान बोर्ड एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डद्वारा जारी गरिन्छ है। लेखा सम्बन्धी लिखित नीति हो भनेको इट इज रिटर्न पोलिसी रिलेटेड टु एकाउन्टिङ है। इट इज लन्च्ड बाई एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भनिदिने। ठिक छ। यो यस्तो मापदण्ड हो जसले वित्तीय कारोबारहरूको अभिलेख राख्दा, ख्याल गर्ने वित्तीय कारोबारको अभिलेख राख्दा भनेको एकाउन्टिङको काम गर्दा कस्ता मान्यता, कस्ता एजम्सनहरू, कस्ता विधि, कस्ता प्रक्रिया र तरिकाहरू अपनाउने भन्ने कुराको व्याख्या गर्दछ भनेको यो एउटा यस्तो मापदण्ड हो जुन मापदण्डले चाहिँ हामीले एकाउन्टिङसँग सम्बन्धित रेकर्डहरू राख्दाखेरि, अभिलेख राख्दाखेरि, हिसाब किताब गर्दाखेरि कस्ता मान्यता अपनाउने, कस्तो विधि प्रक्रिया तरिकाहरू अपनाउने भन्ने कुराको बारेमा यसले व्याख्या गरिदिन्छ र यिनै तोकिएका मापदण्डहरूको मापदण्ड र तरिकाका आधारमा वित्तीय विवरणहरू तयार पारिन्छ। भनेको यो एउटा यस्तो स्ट्यान्डर्ड अरे जसले चाहिँ हामीले कारोबारहरूको रेकर्ड राख्दाखेरि चाहिँ त्यहाँ कस्ता टाइप्सका एजम्सन्स, पोलिसी होइन, विभिन्न प्रोसेसहरू फलो गर्ने, कस्ता मेथड फलो गर्ने भन्ने बारेमा चाहिँ डिटेल इन्फर्मेसन दिन्छ अरे। र त्यही पोलिसी, एजम्सन र मेथडहरूको, प्रोसेसहरूको फलो गरेर हामीले फाइनान्सियल स्टेटमेन्टहरू प्रिपेयर गरिन्छ भन्न खोजेको है। यसको आधारमा ल भइहाल्यो यो भन्न खोजेको है। हिसाब किताब राख्दाखेरि यो विधिद्वारा राख है, यसरी राख है, यसलाई यो एजम्सन गरेर यसरी लेखै भन्नेको बारेमा दिने निर्देशन हो यो। नेचर अफ एकाउन्टिङ स्ट्यान्डर्ड, एकाउन्टिङ स्ट्यान्डर्ड्सका नेचर, फिचर, क्यारेक्टरिस्टिक भन्नु भने एउटै हो, विशेषताहरूको के हुन्? एउटा गाइड फर एकाउन्टिङ, लेखालाई निर्देशन गर्ने, लेखा कसरी राख्ने भन्ने बारेमा, कुन विधि प्रयोग गर्ने भन्ने बारेमा निर्देशन दिन्छ यसले। म्यान्डेटरी, कानुनी अनिवार्यता भनेको कानुनद्वारा दर्ता भएर, रजिस्टर भएर स्थापना भएका कम्पनीहरूले अनिवार्य रूपमा चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड फलो गर्नुपर्छ। ठिक छ। बेस्ड अन ल, कानुनमा आधारित भनेको यो एकाउन्टिङ स्ट्यान्डर्ड पनि हामीले जे पाए त्यही बनाइँदैन, यो पनि एउटा कानुन बनाएर त्यो कानुनको आधारमा बनाइएको हुन्छ एकाउन्टिङ स्ट्यान्डर्ड पनि। सर्भ एज हार्मोनाइजर, सामञ्जस्यता कायम भन्न खोजेको हामीले विभिन्न संस्थाहरूले गर्ने त्यो कामहरू बिचमा अथवा विभिन्न संस्थाहरूको चाहिँ लेखाविधिको बारे अथवा लेखा राख्ने त्यो प्रक्रियाहरूको, लेखा राख्ने विधिको बिचमा यसले सामञ्जस्यता गर्छ, मिलाउँछ, कोअर्डिनेट गर्छ भन्न खोजेको। फ्लेक्सिबल इन नेचर, लचक प्रकृति। लचक प्रकृति भनेको जस्तै कुनै फर्मको के हुन्छ भने फर्मले आफ्नै तरिकाले पनि केही रेकर्डहरू राख्ने बानी हुन्छ, त्यस्तो प्रक्रियाहरू अपनाइरहेको हुन्छ, आफ्नै शैली हुन्छ। त्यस्तो बेलामा केही कुरा यसका केही कुराहरू चाहिँ यसको अपनाउँदाखेरि अर्को फर्महरूलाई ठुलो हानि पुग्छ भने त्यसलाई केही छुट पनि दिन्छ यो है। अर्को अब्जेक्टिभ्स अफ एकाउन्टिङ स्ट्यान्डर्ड्स है, लेखामानका उद्देश्यहरू के उद्देश्यको लागि यो बनाउने भन्दाखेरि टु ब्राङ युनिफर्मिटी इन अकाउन्टिङ मेथड है। लेखा सम्बन्धी विधिमा हाम्रो एकरूपता ल्याउनको लागि चाहिँ हामी
एकरूपता ल्याउनु नै यसको एउटा उद्देश्य अरे। लेखा सम्बन्धी विधिको एकरूपता ल्याउनु यसको उद्देश्य भन्न खोजेको विश्वभरिका जुनसुकै फर्महरूले पनि जुन तरिकाले फाइनान्सियल स्टेटमेन्टहरू बनाउँछन् रेकर्ड राख्छन् त्यो समान होस्। एउटा देशमा एकाउन्टसँग सम्बन्धित हिसाब सिकेको जानेको व्यक्तिले अर्को देशमा पनि गएर काम गर्न सकोस् भन्नको लागि हो। एकरूपता उस्तै प्रकृति भयो भने काम गर्न सजिलो हुन्छ। टु इम्प्रुभ द रिलायबिलिटी अफ फाइनान्सियल स्टेटमेन्ट वित्तीय विवरणहरूको चाहिँ विश्वसनीयतामा वृद्धि गर्नको लागि भनेको फाइनान्सियल स्टेटमेन्ट भनेको हाम्रो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट प्रॉफिट अर लस स्टेटमेन्ट त्यसै गरी हाम्रो क्यास फ्लोहरू भन्न खोजेको हो। तिनीहरूलाई चाहिँ उनीहरूको विश्वसनीयता बढाउनको लागि पनि यो लागू गर्ने अरे। किन भन्दाखेरि एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले फाइनान्सियल स्टेटमेन्ट बनाएको छौँ भने त जहिले पनि एकाउन्टिङ स्टेटमेन्ट बनाउँदाखेरि त्यो उसको प्रोसेस मेथड्स अनि त्यहाँबाट तपाईँको प्रक्रियाहरू चाहिँ एउटै फलो गरिरहेको हुन्छ नि त। त्यो फलो गरिराख्दाखेरि त्यही अनुसार निकालेको नतिजा जुनसुकै संस्थामा जुनसुकै व्यक्तिले जतिसुकै चेक गरे पनि उस्तै आउँछ भन्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ यसको विश्वसनीयता बढ्छ। सिम्प्लिफाई द एकाउन्टिङ इन्फर्मेसन र लेखासँग सम्बन्धित सूचनालाई सरलीकृत गर्नका लागि चाहिँ के हुन्छ भन्दाखेरि यो एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार हामीले फाइनान्सियल स्टेटमेन्ट वित्तीय विवरण बनायौँ, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनायौँ भने विभिन्न इन्फर्मेसन टक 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 हेर्न मिल्छ क्या। रेभिन्यू कति छ, कस्ट अफ गुड्स सोल्ड कति छ, त्यसपछि हाम्रो अपरेटिङ एक्सपेन्सेस कति छ, सेलिङसँग सम्बन्धित एक्सपेन्सेस कति छ, नेट प्रॉफिट बिफोर ट्याक्स कति छ भनेको आवश्यक पर्ने हरेक इन्फर्मेसन सजिलो हेर्न सकिन्छ, जसले गर्दाखेरि जुन व्यक्तिलाई जस्तो सूचना चाहिएको त्यो सजिलैसँग हेर्न सक्छ, सजिलो बनाइदिएको छ। ल अनि अर्को प्रिभेन्ट फ्रड एन्ड म्यानिपुलेसन्स है भनेको हाम्रो झुट र कृत्यहरू भनेको गल्ती र कृत्यहरूलाई चाहिँ रोक्छ अरे यसले। भनेको हिसाब किताब राख्दाखेरि माध्यम म अब यो हिसाबलाई चाहिँ यसरी मोडिफाई गरेर यहाँबाट गलत इन्फर्मेसन निकालिदिन्छ र यति हिसाब चाहिँ मैले गलत देखाइदिएर बाँकी पैसा खाइदिन्छु भन्ने मान्छेलाई सोच्छ भने त्यो सोच्नै सक्दैन। किनभने हरेक सिस्टम यो सिस्टम यसरी राख यो सिस्टम यसरी राख भनेर गाइड गरिदिइसकेको हुन्छ र एउटा इन्कम स्टेटमेन्ट बनाउँदाखेरि त्यसको असर ब्यालेन्स सिटमा अथवा मान्छेको क्यास फ्लोमा अर्कैसँग पनि असर पारिदिने लिङ्केज बनाइदिन्छ क्या। फाइनान्सियल स्टेटमेन्टको विभिन्न स्टेटमेन्ट बिचमा यसले लिङ्केज गरिदिएको हुन्छ, जसले गर्दाखेरि त्यो हिसाब किताबलाई मेनिपुलेट गर्नै सकिँदैन क्या, गाह्रो छ होइन। घुस खान्छु भन्दा पनि गाह्रो छ नि त मान्छेलाई। अब त हेल्प्स अडिटरलाई सहयोग गर्छ, किनभने अडिटरले त भनेको त अडिटरले त जस्तै हिसाब किताब जाँच गर्ने नि त, चेक जाँच गर्ने हो। चेक जाँच गर्दाखेरि चाहिँ कुन सही कुन गलत के को आधारमा चेक जाँच गर्ने भन्दाखेरि यही मान्यता विधि प्रक्रिया अनुसार चाहिँ छ कि छैन त्यही अनुसार जाँच गर्न सजिलो हुन्छ। ल यिनीहरू भयो एकाउन्टिङ स्ट्यान्डर्डको हाम्रो के यसको भनेको हाम्रो उद्देश्यहरू भयो। अब निड एन्ड सिग्निफिकेन्स अफ एकाउन्टिङ स्ट्यान्डर्ड एकाउन्टिङ स्ट्यान्डर्डको चाहिँ हाम्रो लेखामानको चाहिँ आवश्यकता अथवा महत्त्व अथवा यसलाई इम्पोर्टेन्स भन्यो भने पनि यही हो। प्राय अब्जेक्टिभ्स र इम्पोर्टेन्ट एउटै मिलिहाल्छ। यहाँ हेर्नुहोस् त ल युनिफर्मिटी इन एकाउन्टिङ होइन, विभिन्न देशका विभिन्न लेखाविधिहरूमा समरूपता एकरूपता ल्याउन उस्तै बनाउनको लागि त्यही हो। यहाँ इम्प्रुभ रिलायबिलिटी अफ फाइनान्सियल स्टेटमेन्ट यही हो। अनि अर्को प्रिभेन्ट फ्रड एन्ड म्यानिपुलेसन यही हो। अनि कम्पेरेबिलिटी भनेको चाहिँ जस्तै के हुन्छ भने विभिन्न देशका कम्पनीहरूले अब एउटै देशको पनि विभिन्न संस्थाहरूले चाहिँ एउटै अनुसार जस्तै यही विधि फलो गरेर चाहिँ फाइनान्सियल स्टेटमेन्ट बनाएको छ भने अब कुन कम्पनी भन्दा कुन कम्पनी के को आधारमा राम्रो कि नराम्रो कि त्यो चेक गर्न तुलना गर्नको लागि पनि यो महत्त्वपूर्ण छ। ल यो उद्देश्य र महत्त्वपूर्ण लगभग उस्तै पनि हो। ल यति भयो यो च्याप्टर 2 को। अझै च्याप्टर 2 मा हाम्रो एउटा टपिक बाँकी छ एनएफआरएससँग सम्बन्धित छ है। हामीले अब एनएफआरएससँग सम्बन्धित त हिसाब चाहिँ हामीले च्याप्टर नम्बर 12 मा पढ्नुपर्ने हुन्छ नि त होइन। त्यही भएर च्याप्टर नम्बर 12 मा एनएफआरएसको हिसाब पढ्दाखेरि त्यता लङ त एउटा क्वेसन त आउँछ प्रॉफिट अर लस स्टेटमेन्ट र ब्यालेन्स सिट बनाऊ अथवा क्याश फ्लो पनि एनएफआरएसबाट बनाऊ भनेर आउँछ है। त्यही भएर यसको एनएफआरएससँग सम्बन्धित एउटा थ्योरी पनि छ है, त मोडल क्वेसनमा पनि दिएको छ, त्यसको हिसाब पनि गर्नुपर्ने छ। यो भिडियो लामो पनि भयो, म तपाईँलाई भयो भने यो पछाडि एउटा लाइभ कास्ट गराउँ भन्ने पनि सोचिरहेको छु। त्यही भएर मैले एनएफआरएससँग सम्बन्धित यसकै टपिक्समा यही च्याप्टरमा च्याप्टर 2 मै हुन चाहिँ त्यो टपिक चाहिँ म अहिले छोडिदिएँ। एनएफआरएस भनेको पनि यही एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार नै नेपालले फर्मेट गरेको रुल्स हो है। यसकै आधारमा म जहाँनिर तपाईँलाई एनएफआरएस पढाउँछु तपाईँलाई पढाउने बित्तिकै त्यो एकाउन्टिङ स्ट्यान्डर्ड भन्ने चाहिँ याद गरिराख्नु तपाईँले है। ती गएर अर्को भिडियोमै बनाउला एनएफआरएसको, ठिक छ। त्यसका पनि केही कुराहरू छन् भन्दै भयो भने एकाउन्टिङ स्ट्यान्डर्ड नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एनएएसको बारेमा पनि पढ्नुपर्छ, किनभने थ्योरी पनि त 45 मार्क्स हो नि त, त्यही भएर इम्पोर्टेन्ट छ नि त होइन। यदि भन्दै चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ हेर्नु होला र जहाँसम्म लाग्छ एकदम उपयोगी हुनेछ यो भिडियो पनि ख्याल गर्ने। च्याप्टर 1 च्याप्टर 2 मैले लङको लागि धेरै कुरा सहयोग भइरहेछ यहाँबाट होइन। बाँकी भएको अब अरू च्याप्टर तपाईँ धेरैजनालाई च्याप्टर 8 पनि भनिरहनु भएको छ। अब कुनबाट इम्पोर्टेन्ट थ्योरी आउँछ म त्यहाँ हेरेर हाल्दिहाल्छु।
प्लेलिस्टमा गएर न्युमेरिकल गुटुङ टुङ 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 हान्नु होला। क्यास फ्लो भन्दै हुनुहुन्छ, क्यास फ्लो पनि आइरहेको छ है। मैले क्वेसन ब्याङ्कमा भएको क्यास फ्लोलाई समावेश गरेर सबै मिल्ने गरेको एउटा क्यास फ्लोको भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोस्। एनएफआरएस अनुसारको क्यास फ्लो पनि बनाइदिएको छु, त्यो पनि हेर्नुहोस्। इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो एडजस्टेड इन्कम बनाउने त्यो पनि लगाइदिएको छु, त्यो पनि हेर्नुहोस् है त भन्दै म यो पाठबाट बिदा हुन्छु। नमस्ते।